चाँडै नै हामी 1-2 दिनमै एउटा सम्मेलन गर्नेछन्, गोल्ड चेयर सम्मेलन, जसमा चाहिँ प्राविधिक, कलाकार, सम्पूर्ण पत्रकार साथीहरू, टेक्निसियन्सहरू, प्राविधिकहरू, सम्पूर्ण चलचित्रका संस्थाहरूका मेम्बरहरू र विभिन्न दर्शकहरूलाई हामीले एउटा समारोहमा बोलाउनेछौँ। त्यो हजारौँ मान्छेलाई हामी बोलाउँछौँ र चलचित्र सम्बन्धी समस्याहरू के छन्, अहिलेसम्मका चलचित्रका समस्याहरू के छन्, जस्तै मानिलिउँ आजसम्म कुनै पनि प्राविधिक टेक्निसियन्सहरूको के समस्या छ भन्ने कुरा चाहिँ हामीले उनीहरूलाई पर्सनल्ली हामीले सोधेका छैनौँ। एउटा मेकअप म्यानको के समस्या छ, एउटा लाइट बोयजको के समस्या छ, होइन, एउटा चाहिँ स्पट बोयको के समस्या छ, त्यो विभिन्न उनीहरूको समस्याहरू सब एक ठाउँमा हामी राखेर सबको कुरा सुन्नेछौँ त्यो सम्मेलनमा। र त्यसपछि हामी त्यसपछि एउटा निष्कर्ष निकालेर सबैको एउटा निष्कर्ष निकालेर अनि हामी एउटा योजना बनाउनेछौँ। म कुनै पार्टीमा जानुभन्दा पनि म जहाँ गए पनि म चलचित्रको क्षेत्रको विकासको लागि चाहिँ जानुलाई म त्यो ठाउँमा गएको हुँ। कुनै क्षेत्रमा जाँदाखेरि पनि मेरो तन मन धन र मेरो सपना नै चलचित्र क्षेत्र, चलचित्र कर्मीहरूको उत्थान र विकासको लागि हो। त्यसले गर्दाखेरि यदि म एकजना भिक्टिम भएर, म एकजना शहीद भएर चाहिँ मेरो चलचित्र क्षेत्र, मेरो कलाकारिता क्षेत्र, मेरो कलाकार साथी, मेरो प्राविधिक साथी र मेरो देश, मेरो भाषाको, मेरो संस्कृतिको बोकेको चलचित्रले चाहिँ राम्रो हुन्छ भनेदेखि बरु म शहीद हुन तयार छु। त्यसकारणले म जहाँ पनि जान तयार छु चलचित्र क्षेत्रको लागि। सर्वश्रेष्ठ खाता खोलो है आज नै, सर्वश्रेष्ठ बचत र मुक्ति खाता।